माननीय अध्यक्ष महोदय, नेपाल सरकारले संविधानको धारा 9 उपधारा 2 बमोजिम अनुसूची 3 को नेपालको निशान छापमा हाल नेपाल सरकारले जारी गरेको नयाँ नक्सा अनुसार हुने गरी नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 ल्याएको छ। यो ऐतिहासिक र महत्वपूर्ण कार्यको निम्ति नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यू प्रति आभार सहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारद्वारा प्रस्तुत यो विधेयकको स्वागत र पूर्ण समर्थन गर्दछु। स्वाधीन र गौरवपूर्ण वीरताको इतिहास निर्माण गरेको वीर नेपालीका कारण नेपाल कहिल्यै कोही कसैको पराधीन र उपनिवेश बन्नु परेन, रहनु परेन। आफ्नै वीरतापूर्ण गौरव र पौरखका कारण गरिबिलो इतिहास निर्माण गरेको वीर नेपालीका सन्तान हामी। पुर्खाहरूको इमान र पौरखका कारण हाम्रो स्वाभिमान सर्वोच्च शिखर सगरमाथा जस्तै उच्च छ, रहिरहनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फैलिएको नेपाली भूमि सन् 1816 मा भएको सुगौली सन्धिले नेपाली भूमिलाई खुम्च्यायो। सोही सन्धिका आधारमा पनि नेपालको पश्चिम सिमाना महाकाली, काली नदी पूर्वको भूभाग नेपालको हो भन्ने ऐतिहासिक तथ्य र प्रमाण रहँदा रहँदै पनि छिमेकी देश भारतको हेपा र मिचा व्यवहार र प्रवृत्तिले नेपाली भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतद्वारा अतिक्रमित गरियो। विभिन्न समयमा नेपाल सरकारले आफ्नो अतिक्रमित भूमि फिर्ता ल्याउन शालीनता र मित्रतापूर्वक गरिएको आग्रह र अनुरोधलाई अस्वीकार गर्दै उक्त नेपाली भूमिमा भारतीय सेना राख्ने, स्थायी संरचना बनाउने कार्य गरेर नेपाली स्वाभिमान, स्वाधीनता, राष्ट्रिय र भौगोलिक अखण्डता माथिको ठाडो हस्तक्षेप गर्ने कार्य नेपाली जनता, नेपाल सरकारलाई स्वीकार्य विषय होइन। यो हुनै सक्दैन। सम्माननीय अध्यक्ष महोदय, हामीले पढ्दा पनि बुझो र चुचो नभएकै नेपालको नक्सा पढाइयो र बनाइयो। आज यो ऐतिहासिक महत्वपूर्ण विषयमा जनप्रतिनिधिमूलक संस्था संसदमा छलफल भइरहँदा यो नक्सा कहिले कसको पालामा के कारणले चुचो हटाएर बुचो बनाइयो, सत्य तथ्य कुरा बाहिर ल्याउन स्वाभिमानी देशभक्त नेपाली जनतालाई जानकारी दिन पनि म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग जोरदार माग गर्छु। हामी सबैले सुन्दै आएको एउटा नेपाली कथा प्रसंग म यहाँ जोड्न चाहन्छु। एउटा बिरालोले मुसाहरूलाई धेरै दुःख दियो, एक गरी मानेर खान थाले। यो समस्या समाधान गर्न मुसाहरूले सल्लाह गरे। अब बिरालोको घाँटीमा घण्टी बाँध्नु का लागि सल्लाह गरे र हामी जोग्यौं भने, तर सल्लाह पनि भयो, सहमति पनि भयो, तर बिरालोको घाँटीमा घट्नी कसले बाँच्ने भन्ने आँट कसैको भएन। फलस्वरूप बिरालोले छानी रोजी मुसा मारे। यो लोककथाको याद आज भोलि मलाई आइरहेछ। भन्न र बोल्न धेरै सजिलो हुन्छ। हामीले बोलेका पनि सुनेका छौं, बोलेका पनि सुनेका छौं, तर सबै पार्टी, सबै नेताहरू कुनै न कुनै समयमा यो मुलुकको शासन सत्ताको जिम्मेवारीमा रहनुभयो, पुग्नुभयो। तर वर्तमान सरकार, जो जनताका अपार जनमत र विश्वासबाट निर्माण भएको सरकारले आँट गरेको छ, हिम्मत गरेको छ। यो राष्ट्रिय एकताका साथ अतिक्रमित भूमि फिर्ता गर्ने उद्देश्यका साथ यो विधेयक प्रस्तुत भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्वपूर्ण कार्यका निम्ति म सरकारप्रति आभार प्रकट गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी, नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम लगायत सबै प्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सार्वभौमता, राष्ट्रिय अखण्डताको यो विषय ठूलो र सानो भन्ने हुँदैन। हाम्रो अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो आफ्नो देशको भूमि मुटुभन्दा प्यारो हुन्छ। हामी किमार्थ छोड्न सक्दैनौं। यो कुरा हाम्रो मित्र राष्ट्रले बुझ्न जरुरी छ। हामी नेपाली सरल र सोझा पनि छौं, मित्रमाथि विश्वास पनि गर्छौं। हाम्रो विश्वासमाथि घात नहोस् भन्ने हाम्रो अभिलाषा हो। यो कुरा पनि हाम्रा मित्रहरूले बुझ्न जरुरी छ। हाम्रो राष्ट्रिय हितलाई कसरी जगेर्ना गर्ने, मुलुकको भूभागको संरक्षण कसरी गर्ने वर्तमान जननिर्वाचित सरकार सचेत छ, दृढ संकल्पित छ। यसै गरी संघीय संसदका दुवै सदनका एकमना छ, एकताबद्ध छ, सँगै अघि बढिरहेको छ। कुनै विमति छैन। यो अवसरमा यो राष्ट्रिय गौरवको अवसर पनि हो। यस अवसरमा म सबै न्यायप्रेमी नेपाली जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यो ऐतिहासिक र महत्वपूर्ण कार्यभार र जिम्मेवारीका निम्ति सबै जुट्न, सबै उठ्न, स्वाभिमानी देशभक्तहरूलाई आग्रह गर्न चाहन्छु। सत्ता र विपक्ष भन्दा माथि उठेर एकताबद्ध भई सीमा समस्या, अब लिपुलेक, कालापानी मात्र होइन, देशका विभिन्न ठाउँमा रहेका सीमा समस्याहरू अब सधैँको लागि समाधान गर्नका लागि दृढ संकल्पका साथ अगाडि बढ्न सम्माननीय अध्यक्षज्यू मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु र यो विधेयकको पूर्ण समर्थन गर्छु। धन्यवाद।